बेनी सामुदायिक माभिमा कक्षा 9 मा अध्ययनरत आशिका आचार्य बिहान सैन्य पोसाकमा सजिएर विद्यालय जान्छिन्। बिहान अबेरसम्म सुत्ने उनको दैनिकी 1 महिना यता परिवर्तन भएको छ। आचार्य जस्तै कक्षा 9 मा अध्ययनरत एन्जल पुन समेत सैनिक पोसाकमा विद्यालयमा लगातार 2 घन्टा अभ्यास गरेर घर फर्किन्छन्। आशिका र एन्जल जस्तै कक्षा 8 र 9 मा अध्ययनरत 36 जनाको दैनिकी एकै किसिमको रहेको छ। झट्ट हेर्दा कुनै फौजी हमलाका लागि गरिए जस्तो देखिने विद्यार्थीको अभ्यास कुनै भौतिक आक्रमणका लागि नभई राष्ट्रमा आवश्यकता परेको बेलामा स्वयंसेवकको भूमिका निर्वाह गर्नको लागि गरिएको अभ्यास हो। तालिम भएपछि कन्फिडेन्टको साथ अब एक्सर्साइज अब जस्तो राष्ट्रको एकदम उस लाएपछि कपडा लाएपछि एकदम गर्ने गर्व नै हो, हामीले गर्न सक्नुपर्छ। अनुशासनमा रहने कुरा सिक्यो, त्यसपछि हामीले आफ्नो फिजिकल्ली एक्सर्साइजहरू जस्तै ड्रिल, मार्क्स पिटी, अनि टेगन्डो, अनि फेरि एरोबिक्स डान्स त्यस्तोहरू सिक्यौँ। यसो कुनै काम गर्दा आत्मबल हुन्थेन, अब यो एनसिसीमा आएपछि अलि आत्मबल बढेको छ, अनि यसो सबैलाई सहयोग गर्ने भावना यस्तै। भविष्यमा अब सफल नागरिक बनेर आफूलाई देशको सामु चिनाउने र देशका लागि केही उदारिने काम गर्ने मेरो लक्ष्य र उद्देश्य रहेको छ। स्थानीय स्तरमा हुने विभिन्न घटनासहित राष्ट्रलाई आवश्यक परेमा स्वयंसेवकको भूमिका निर्वाह गर्ने गरी नेपाली सेनाले जिल्लामै पहिलोपटक सदरमुकाम बेनीस्थित बेनी सामुदायिक विद्यालयमा यसको व्यवस्था गरेको छ। 200 विद्यार्थीबाट 36 जना छनौट भएका विद्यार्थीले दैनिक 2 घन्टा विभिन्न किसिमका अभ्यास गर्ने गरेका छन्। तालिमले छनौट भएका विद्यार्थीको अल्छीपन हटाउनका साथै प्राकृतिक विपत्तिमा परेका नेपालीलाई उद्धार गर्न आवश्यक तालिम समेत उपलब्ध गराइएपछि विद्यार्थी उत्साहित भएका छन्। यो ट्रेनिङ भनेको विद्यार्थीको लागि अति नै आवश्यक ट्रेनिङ जस्तो मलाई लाग्यो। र उनीहरूको पञ्चुएटको कुराहरू आउँछन्, उनीहरूको चाहिँ डिसिप्लिनका कुराहरू आउँछन्, र उनीहरूको जुन एक्टिभ छ नि यहाँ जुन गर्नुपर्ने इन्डोर आउटडोरको कुराहरू आउँछन्, ती सबैमा यिनीहरू एकदमै नै लागिपरेका हुन्छन्। हरेक कुरामा यिनीहरू अगाडि सरेर नै काम गर्छन्। र अब अभिभावकले पनि के भन्छन् भने जुन पहिला उठ्ने थिएन, सुत्दै थियो होइन, र बोलाउँदा पनि नउठ्ने, त्यस्तो बिहानसम्म चाहिँ सुतिराख्ने थियो, अहिले चाहिँ उनीहरू छिटै उठेर आफ्नो आफ्नो कार्यहरूमा जान्छन्। 79 दिनसम्म विद्यालयमा चल्ने तालिममा अनुशासन, नेतृत्व सिप, सैद्धान्तिक, एरोबिक्स, मास पिटी, तेक्वान्दो, नक्सा अध्ययन, खुकुरी ड्रिल, भिडमा बोल्ने तरिका, लागु औषध, सेलिब्रेटी बेचबिखन विरुद्ध खोज उद्धार सम्बन्धित ज्ञान सिकाइने श्रीबक्स गुल्म म्याग्दीका प्रमुख रमेश गुरुङले बताउनुभयो। ट्रेनिङ प्याकेज चाहिँ 79 डेजको हुन्छ। त्यसपछि चाहिँ यिनीहरूलाई सामूहिक रूपमा विभिन्न जिल्लाहरूबाट एकमुष्ट रूपमा गरेर यिनीहरूको सामूहिक रूपमा चाहिँ ट्रेनिङ गराउँछ। त्यो चाहिँ 21 दिनको प्याकेज छ। र यो त्यो चाहिँ यो हात्तीखोर नलपरासीको चाहिँ हात्तीखोरमा यिनीहरूको त्यहाँ ट्रेनिङ गराउँछ। विद्यार्थीलाई सेवा दलका विजय भण्डारी, लीला थापा मगर र दीपक श्रेष्ठले नियमित प्रशिक्षण दिइरहेका छन्। तालिममा भिडमा बोल्ने तरिका, नेतृत्व विकास, लागु औषध, सेलिब्रेटी बेचबिखन विरुद्ध खोज उद्धारलाई समेत विशेष प्राथमिकता दिइएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।